गुणस्तरीय सेवाको एउटै नाम छपाई सम्बन्धी सम्पूर्ण काम र शिलालेख लेख्ने एकमात्र ठाउँ शुक्ला गण्डकी 4 बीपी चोक तनहुँ। सम्पर्क फोन नम्बर 065414178, मोबाइल 98461493004। अब सर्वसुलभ मूल्यमा गुणस्तरीय किचन सम्बन्धी भाँडा बर्तन र गिफ्ट सम्बन्धी सम्पूर्ण सामान, किचन बनाउनेदेखि किचनका सम्पूर्ण सामानहरू, किचन प्याकेजका लागि कृष्ण किचन एन्ड गिफ्ट सेन्टर, बीपी चोक, जननी कम्प्लेक्स, प्राइम ब्याङ्क भएको भवन। सम्पर्क 98560 49504 98560 49504। नमस्कार, साँझ 7 बजेको शुक्ला गण्डकी समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म राजन उपाध्याय। तपाईँ हामीलाई 97.6 MHz र इन्टरनेट अनलाइनमा www.shuklagandakiefm.com का साथै हाम्रो पात्रो र नेपाली पात्रो एप्स मार्फत पनि हामीलाई विश्वभर एकैसाथ सुनिरहनु भएको छ। शुक्ला गण्डकी समाचार सुरु गरौँ यस प्रसारणका प्रमुख समाचारका शीर्षकहरूबाट। प्रमुख समाचारको साथमा टेक माइन्ड इन्टरनेट प्राली दुलेगौडा खरिन्टार रु 3500 जडान सहित 3 महिना इन्टरनेटको सुविधा, डेडिकेटेड टु कनेक्टिभिटी, फास्ट इन्टरनेटको लागि टेक माइन्ड, शुक्ला गण्डकीकै उत्कृष्ट इन्टरनेट सेवा प्रदायक कम्पनी। फोन नम्बर 0965701161, मोबाइल 98028321161 र 98028321165। तनहु एकमा उपनिर्वाचन अन्तर्गतको मतगणनामा राष्ट्रिय स्वतन्त्र पार्टीका वाग्लेको अग्रता कहाँ नै, चितवनमा पनि रवि लामिछाने अगाडि, 12-2 जसपाका उपेन्द्रको अग्रता, संक्रमणकालीन न्याय सम्बन्धी विधेयक विशेष समितिमा लैजाने 3 दलको सहमति, लुम्बिनी प्रदेशबाट पनि एमाले नेतृत्वको सरकार ढल्यो, सर्वोच्चको आदेशपछि सिंहदरबारको फोहोर उठ्न सुरु, तनहुँको गुणादीमा बस ठोकिँदा 13 यात्रु घाइते, जोर्डनका 1 सांसद हतियार तस्करीको आरोपमा इजरायलमा पक्राउ र मूलपानीमा खेल रद्द, साउदीसँग अङ्क बाँडेसँगै नेपाल सेमिफाइनलमा। समाचार विस्तारमा सुन्नुहोस्। प्रतिनिधि सभा सदस्य उपचुनाव अन्तर्गत तनहुँ एकको मतगणना चलिरहेको छ। मतगणना अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार स्वर्णिम वाग्लेले आफ्नो मतान्तर बढाउँदै आफ्नो मत अगाडि नै राखिराख्न सक्नु भएको छ। उहाँको फराकिलो अग्रता छ। सत्ता गठबन्धनका साझा उम्मेदवार काङ्ग्रेसका गोविन्द भट्टराईलाई वाग्लेले पछाडि पार्नु भएको छ। एमालेका उम्मेदवार सर्वेन्द्र खनाल निरन्तर तेस्रो स्थानमा हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका वाग्लेले पाएको मतको प्याटर्न अनुसार एमाले र माओवादी केन्द्रको अधिकांश मत बटुलेको देखिन्छ। तनहुँ क्षेत्र नम्बर 1 65,079 मत खसेको थियो। अहिलेसम्म 42 वडा मध्ये 29 वडा गणना भइसकेको छ। 43,071 मत गणना गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका वार्डले 22,260 मत प्राप्त गर्नुभएको छ। यस्तै नेपाली काङ्ग्रेसका गोविन्द भट्टराईले 12,911 मत प्राप्त गर्दा एमालेका उम्मेदवार सर्वेन्द्र खनालले 6,595 मत प्राप्त गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका वार्डले र काङ्ग्रेसका भट्टराई बीचको मतान्तर 9,349 रहेको छ।
माओवादी केन्द्रका प्रभाव क्षेत्र आमु खैरेनीमा वाग्लेले 4,448 मत पाउनु भएको छ। काङ्ग्रेस उम्मेद्वार भट्टराईले 1,658 मत पाउनुभयो। यस्तै एमाले उम्मेद्वार खनालले जम्मा 596 मत पाउनुभयो। गत स्थानीय तहको निर्वाचनमा आमु खैरेनीमा माओवादी केन्द्रका शुक्र चुमान 3,940 मत ल्याएर विजय हुनुभएको थियो। काङ्ग्रेसका गिरबहादुर थापा 2,230 मत ल्याएर दोस्रो हुँदा एमालेका ऋषि केसीले 1,804 मत पाउनु भएको थियो। आबु खैरेनीमा काङ्ग्रेसले 545 मत गुमाएको छ भने एमालेको 1200 मत पनि वाग्लेतिर खनिएको देखिन्छ। माओवादीको 3,940 मतको हिसाब पनि गोलमाल छ। तनहु एकमा माओवादी केन्द्रको उम्मेद्वार नभएकाले अधिकांश मत वाग्लेमा गएको देखिन्छ। माओवादीको समर्थन भट्टराई भए पनि मत भने पाउन सकेको देखिएन। माओवादी केन्द्रले 869 मत ल्याएर जितेको आबुखेरी गाउँपालिका एकमा 1,458 मत मध्ये वाग्लेले 1,065 मत पाउनु भएको छ। वडादेशीमा काङ्ग्रेसले 415 मत पाए पनि अहिले भट्टराईले 276 मत मात्र पाउनुभयो। 331 मत ल्याएको एमाले अहिले 54 मत मात्रै प्राप्त गरेको छ। यसैबीच पछिल्लो मत परिणाम हामीले सार्वजनिक गरिसकेका छौँ। तनहु एकको हाम्रा सहकर्मी अस्मिता खनाल दमौली स्थित जिल्ला समन्वय समिति तनहु जहाँ मत गणना चलिरहेको छ सो ठाउँबाट प्रत्यक्ष रूपमा हामीलाई पछिल्लो विवरण दिनको निम्ति उपस्थित हुनुहुन्छ। त्यहाँ मतदाता शुभेच्छकहरूको उपस्थिति सँगसँगै मत गणनाको अब सकिने समयको आकलन के छ भन्ने सन्दर्भमा थोरै कुरा गर्दैछौँ। अस्मिताजी, पछिल्लो जानकारी के छ भनिदिनुहोस् न। राजनजी, अहिलेसम्म चाहिँ मतको आधाभन्दा धेरै मत गरेर सकिसकेको छ। हालसम्म 43,071 मत चाहिँ गणना भइसकेको अवस्था हो, जसमध्ये राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार डाक्टर स्वर्णिम वाग्लेले 22,260 मत प्राप्त गर्नुभएको छ। कङ्ग्रेसका उम्मेद्वार गोविन्द भट्टराईले 12,911 मत प्राप्त गर्नुभएको छ भने एमालेका उम्मेद्वार सर्वेन्द्र खनालले 6,593 मत मात्रै प्राप्त गर्नुभएका छ। अन्य साना दलहरूले 100 हारिमा केही दलले र केहीले एकदमै नगर्ने सङ्ख्यामा मत प्राप्त गरेको अवस्था हो। र यसरी हेर्दाखेरि छोरिङ वार्डले र उहाँका निकटतम प्रतिस्पर्धी गोविन्द भट्टराई बीचको मतान्तर नै 9,500 जति देखिन आएको छ र अहिलेसम्म 43,071 मत गणना भइसकेको कारणले अब आधाभन्दा कम मत मात्रै गन्न बाँकी छ। गए राति 12 बजेबाट मतगणना प्रारम्भ हुँदै गर्दा 24 घन्टा नबित्दै आधाभन्दा बढी सकिएको हुनाले यसअघि मुख्य निर्वाचन अधिकृतको कार्यालयले 2 दिनमा सक्ने भने पनि भोलि बिहानसम्म चाहिँ सम्पूर्ण मत परिणाम आइसक्ने आकलन गरिएको छ। राजनीति हजुर, त्यहाँ शुभेच्छुक मतदाताहरूको भिडभाड चाहिँ कस्तो छ नि अहिले पछिल्लो समयमा? राजनजी, केही बेर अघि मात्रै यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार स्वर्णिम वाग्ले प्रवेश गर्नुभएको थियो। त्यतिखेर जो यहाँ मत परिणाम सुन्नका लागि बाहिर उहाँका समर्थकहरू मतदाताहरू बसिरहनु भएको थियो र स्वर्णिम वाग्ले आउने बित्तिकै उहाँ निस्कने बेलामा उहाँको पक्षमा नाराबाजी गरेको उत्साहित बनेको हामीले अहिले पनि पृष्ठभूमिमा सुनिरहेका छौँ र मतदाताहरू मत परिणामको प्रतीक्षामा मत परिणामको अपडेटको प्रतीक्षामा बसिरहनु भएको छ र उम्मेद्वारसँग रमाइरहनु भएको अवस्था हो। राजनीति हस् धन्यवाद छ। यहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी अस्मिता खनाल दमौली स्थित जिल्ला समन्वय समिति जहाँ मतगणना स्थल छ त्यस परिसरबाट हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। चितवनको एकमात्र गाउँपालिका इच्छा कामनाको मतगणना सकिँदा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रवि लामिछानेले अन्य प्रतिस्पर्धी भन्दा फराकिलो मतान्तर बनाउनु भएको छ। उहाँ 1,773 मतले अगाडि हुनुहुन्छ। 7 वडा रहेको इच्छा कामना गाउँपालिकाको 9,444 मत गन्दा लामिछानेले 4,358 मत पाउनु भएको छ। मक्सी 4 निर्वाचनमा एमाले पहिलो, राष्ट्रिय स्वतन्त्र पार्टीका लामिछाने
तेस्रो हुनुभएको थियो। पछिल्लो मतपैना अनुसार नेकपा एमालेका रामप्रसाद नेउपानीले 2585 मत ल्याउनु भएको छ। त्यसै गरी काङ्ग्रेसका जितनारायण श्रेष्ठले 2205 मत ल्याउनुभयो। अघिल्लो निर्वाचनमा लामिछानेले कालिका नगरपालिका र भरतपुर महानगरपालिकामा अत्याधिक मत ल्याउँदै करिब 59% मत ल्याएर विजय हुनुभएको थियो। यो पटक पहाडी क्षेत्रबाटै उहाँ राम्रो मतान्तरमा देखिनु भएको छ। बारा निर्वाचन क्षेत्रतर्फ लैजान चाहन्छु। निर्वाचन क्षेत्रमा दुई अन्तर्गत हिजो भएको उपचुनावमा अहिले मतगणना चलिरहेको छ। त्यहाँ पछिल्लो समयमा जसपाका उपेन्द्र यादव अगाडि हुनुहुन्छ। जसपाका अध्यक्ष यादवले आफ्नो अग्रता बढाउँदै लग्नु भएको छ। उहाँले 1872 मत सहित अग्रता बनाउनु भएको हो। त्यस्तै अग्रता लिएका जनमत पार्टीका शिवचन्द्र कुशवा पछि पर्नु भएको छ। उहाँले 1661 मत ल्याएर दोस्रो स्थानमा हुनुहुन्छ। एमाले नेता एवं उम्मेद्वार पुरुषोत्तम पौडेल 729 मत सहित तेस्रो, राष्ट्रिय स्वतन्त्र पार्टीका रमेश खरेल 269 मत सहित चौथो र आम जनता पार्टीका अरुण गेवाली 154 मत सहित पाँचौं स्थानमा रहनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले व्यवस्था सुध्रे पनि जनताको अवस्था नसुध्रिएको बताउनु भएको छ। आज लोकतन्त्र दिवसको अवसरमा शुभकामना दिँदै सभापति लामिछानेले ऐतिहासिक राजनीतिक परिवर्तन भए पनि नागरिक अवस्था सुध्रिन नसकेको बताउनु भएको हो। यो देशलाई यो बिन्दुसम्म ल्याउन कहिले जीवनको आहुति दिएका छन्। वैशाख 11 लोकतन्त्र दिवस मनाइरहँदा कहिलेकाहीँ सोच्छु ऐतिहासिक राजनीतिक परिवर्तनले त्यो बलिदानीको मर्म जोगाउन सके कि सकेन, राजनीतिक चरित्र सुधार्न सके कि सकेन। अहिलेको देश देख्दा लाग्छ हामी दशकौँ पहिले जहाँ थियौँ अहिले पनि त्यही छौँ। व्यवस्था त सुध्रियो, नागरिक अवस्था सुध्रिएन। यो लोकतन्त्र दिवसले ती तमाम अक्षम राजनीतिक कर्मीको सञ्जालबाट मुलुकलाई मुक्ति दियोस् उहाँले भन्नुभएको छ। प्रमुख तीन राजनीतिक दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग सम्बन्धी विधेयक विशेष समितिमा लैजाने सहमति भएको छ। सिंहदरबारमा भएको तीन दलका शीर्ष नेताहरूको बैठकले यस्तो सहमति गरेको हो। यो विधेयकमाथि छलफल गर्न विशेष समिति गठन हुनेछ। समिति 15 सदस्य हुनेछ। संवैधानिक परिषद सम्बन्धी विधेयक भने संसद बैठकबाट पारित गर्ने सहमति भएको हो। त्यसै गरी बैठकमा एमाले संसदका 15 समितिमध्ये सार्वजनिक लेखासहित दुईवटा समितिको नेतृत्व पाउने भएको छ। एमाले 4 समितिको सभापति दावी गर्दै आएको थियो। अहिलेलाई फरक धारणा रहेका सबै विषयमा प्रमुख तीन दलबीच सहमति जुटेको छ। एमालेका प्रमुख सचेतक पदम गिरीले भन्नुभएको छ। श्रोता तपाईँ सुन्दै हुनुहुन्छ साँझ 7 शुक्ला गण्डकी समाचार। हामीसँग अरू महत्त्वपूर्ण समाचार बाँकी नै छन्। एकैछिन विश्रामको पालो। मिठो भोजका लागि धेरै धन्यवाद छ है सर। बरु कुन क्याटरिङ हो यति राम्रो सर्भिस दिने? स्वादमा मिठास, सेवामा मिजास, खैरेनी क्याटरिङ हो नि। हजुर, विवाह, व्रत बन्ध, पूजा, पार्टी, पिकनिक लगायतका कार्यक्रममा टेन्ट सहितको इन्डोर तथा आउटडोर फुल एन्ड हाफ क्याटरिङका लागि हामीलाई सम्झनुहोस्। खैरेनी क्याटरिङ सर्भिस एन्ड टेन्ट हाउस, रिभर भ्यू रेस्टुरेन्ट, धारापानी खैरेनी टार, प्रोप्राइटर सुरेश पौडेल, विक्रम तिमिल सिन्हा। सम्पर्क 98562 र 98562 संस्था क्याटरिङ सेवाका लागि हामी प्रतिबद्ध छौँ। सुन्नुहोस् न, यो काठको दराज र पलङ चाहिँ यता मिलाएर राखौँ अनि सोफालाई चाहिँ यहाँ राखौँ। आहा, कति राम्रो देखिएको, कोठा नै चिटिक्कै भयो है बुढी। हो त नि, अब चाहिँ राम्रो भयो। ओहो दाई भाउजू, के राम्रोको कुरा गर्दै हुनुहुन्छ। ल, कोठा पनि चम्किएको छ। ए नानी, बस्नुहोस् न, न्यू होम डेकोर एन्ड डेकोरेसनबाट सामान ल्याएको हेर्नुहोस् न, राम्रो देखियो। यति सामान जोडियो, अब त वर्षौँसम्म ढुक्क। Thank you.
घर सजावट का संपूर्ण सामग्री का लागि न्यू होम डेकोर एंड डेकोरेशन हामी कहाँ पर्दा सोफा कार्पेट दराज दर्ना पलंग डाइनिंग टेबल का साथ ही संपूर्ण फर्नीचर को सामान पाइन र होम डिलीवरी को व्यवस्था रहेको छ शुक्लागन देखि चार धुलेगौड़ा मेगा बैंक को आड़मा प्रोपराइटर सुभाष गिरी संपर्क 0563414194 मोबाइल 98560203 विगत लामो समय देखि तपाईहरुको मन जित्न सफल न्यू होम डेकोर एंड डेकोरेशन यो पोखरेल नाचिकोमा किनेको मोबाइल त म बुढीलाई चलाउन पनि सजिलो आवाज पनि क्लियर पोखरेल दाजुकोमा बनाएको मोबाइल त नयाँ जस्तै पो भइसो त हजुर आमा देखि नाति सम्मको एउटै रोजाई पोखरेल मोबाइल एन्ड इलेक्ट्रोनिक्स सम्पूर्ण ब्रान्डका मोबाइलका साथै पार्ट्स र एसेसरीजहरूको होलसेल तथा खुद्रा बिक्री गरिनुका साथै मर्मत गरिन्छ ग्राहकहरूको आवश्यकता र सुविधालाई मध्यनजर गर्दै फराकिलो रूपमा सेवा विस्तार गरेका छौँ अब सुपथ मूल्यमा सम्पूर्ण ब्रान्डका टिभी फ्रिज वासिङ मेसिन सहित इलेक्ट्रोनिक सामानहरूको समेत व्यवस्था छ अरुकर्षण ग्यारेन्टीका कुरा हामी दिन्छौ सेवामा सन्तुष्टि सम्पर्क पोखरेल मोबाइल एन्ड इलेक्ट्रोनिक्स दुलेगौडा हेल्थ पोस्ट चोक प्रोप्राइटर विनोद पोखरेल मोबाइल नम्बर 98560124474 जहिले खाना खाने बेला बत्ती जान्छ घरमा सोलर बत्ती जोडौ न सुन न घरमा सोलर बत्ती गिजर एसी सबै एकैचोटि जोडौ भनेको गुणस्तरीय सामान पाउने ठाउँ नभेटेर हो कहाँ छ भन न यसको लागि त नगरपालिका गेट नजिकै रहेको एसएनएस लम्साल ट्रेडिङ इन्टरप्राइजेसमा जाउ न भने जस्तै सामान पाइन्छ हामी कहाँ परफेक्ट सन अल्ट्रा सन सनटेक र न्यू ब्रान्डका सोलर हिटरहरू विभिन्न साइजमा उपलब्ध छ सोलर हिटर र बत्तीको लागि 10 वर्ष वारेन्टी सोलर हिटर खरिदमा एक थान रूम हिटर उपहार भान्साबाट निस्किने धुवा फाल्ने इलेक्ट्रिक चिम्नी मोडुलर किचन डेकोरेसन जाडो चिसोको लागि मलेसियल ब्रान्डका एसी वाटर प्युरिफायर ग्यास गिजर इलेक्ट्रिक गिजर मिनी सोलर स्ट्रीट लाइट सोलर ब्याकअपको पनि व्यवस्था रहेको छ सम्पर्क एस एन्ड एस लम्साल ट्रेडिङ इन्टरप्राइजेज शुक्ला गण्डकी 4 दुलेगौडा शुक्ला गण्डकी नगरपालिका गेट नजिकै प्रोप्राइटर राम लम्साल मोबाइल 98161902 र 98066042 यामाहा कम्पनीका विभिन्न मोडलका आकर्षक मोटरसाइकल स्कुटर र ओरिजिनल पार्टपुर्जो चाहिएमा साथै भरपर्दो सर्भिसिङ सेवाको लागि हामीलाई सम्झनुहोस् सुन्दर अटोक्स यामाहा सोरुम दुलेगौडा सुन्दर अटोक्स दुलेगौडा भीमसेनको फोन नम्बर 0065414241 यस यामाहा सधैँभरि कति विदेश जानु आफ्नो खेतबारी बाँझै छ अब त गाउँमै बसेर तरकारी खेती र कुखुरा पालन गरौँ कि भन्ने सोचेको बिउ बिजन कता पाइन्छ चल्ला कहाँबाट ल्याउने केही मेसो छैन ल हजुर पनि दुलेगौडा भेटेरिनरी सेन्टर छँदैछ नि त्यहाँ त उच्च नस्लका ब्रोइलर लेयर्स गिरिराजका चल्ला तरकारी तथा अन्न बालीका बिउ बिजन तथा बिरुवा उच्च गुणस्तरका पशु पक्षीका औषधि दाना मल विषादी कुकुर तथा कुखुराको भ्याक्सिन पनि पाइन्छ त्यति मात्रै होइन कृषि तथा पशु पक्षी पालन सम्बन्धी प्राविधिक सल्लाह पनि पाइन्छ सम्पर्क दुलेगौडा भेटेरिनरी सेन्टर बिपी चोक दुलेगौडा तनहु सेवा हस्पिटलको ठिक अगाडि प्रोप्राइटर कुलबहादुर लम्साल फोन 0065414381 98560334181 र 98460447580 आफ्नै भवनबाट सेवा शुभारम्भ भएकाले विशेष छुटको व्यवस्था भाउजू रिसाउनु नभने एउटा कुरा सोध्नु कि सोध्नुहोस् न बाबु के हो र जब हजुर घरबाट बाहिर निस्किनुहुन्छ सबैको नजर हजुरतिरै हुन्छ आखिर किन ल बाबु पनि कहाँ मलाई हेर्नु आनन्द ज्वेलर्समा बनाएको मैले लगाएका यी गहना हेरेका हुन् नि आधुनिक डिजाइन का छापावाला गहना 24 क्यारेट का गहना कंप्यूटर तौल प्रविधि नाप तौल राशि अनुसार का पत्थर पुराना गहना संग नया गहना साथ फेर मरमत तथा खरीद बिक्री का लागि सम्झनुहोस् आनन्द ज्वेलर्स दुलेगौडा भित्री बजार प्रोपाइटर धन बहादुर विश्वकर्मा सम्पर्क 0065414191 5-10 टेक बहादुर सुनार द्वारा संचालित दुलेगौडा बजारकै सबैभन्दा पुरानो यस आनन्द ज्वेलर्स एक पटक सेवा गर्ने मौका दिनुहोला
आज अचम्मै भएछ त के हो बजार घुम्न दिनभरि लाग्छ भन्नुभएको थियो छिटै आउनुभयो किन नआउनु त खोजेको सबै सामान एउटै पसलमा पाएपछि र कुन पसलमा जानुभएको थियो नि हाम्रै दुलेगौडा बजारमा रहेको सुजल इम्पोरियमबाट ल्याएको नि हामी कहाँ स्वदेशी तथा विदेशी लेडिज तथा जेन्ट्स सम्बन्धी सम्पूर्ण फेन्सीका सामान सटिङ सुटिङ तथा रेडिमेड सामानहरू साथमा जुत्ता चप्पल सुपथ मूल्यमा उपलब्ध गराइन्छ साथै विवाह तथा व्रतबन्धका लागि आवश्यक सम्पूर्ण कपडाहरू उपलब्ध गराइन्छ प्रोप्राइटर श्रीमान श्रेष्ठ शर्मिला श्रेष्ठ सुजल इम्पोरियम तथा श्रेष्ठ वस्त्रालय सुप्ला गण्डकी 4 दुलेगौडा माछा पुछ्रे बैङ्क र एनआईसी बैङ्कको बीचमा फोन नम्बर 0564140039 मोबाइल 98241411740 सुन्नुहोस् त हामी कहाँ 25,000 को सामान खरिद गर्दा 2500 को सामान उपहार स्वरूप दिन्छ नि शुक्ला गण्डकी एफएम 97.6 बाँकी समाचार 12-2 जनता समाजवादी पार्टीका उपेन्द्र यादवले अग्रता कायम राख्नु भएको छ उहाँले 26 मत प्राप्त गर्नुभएको छ भने जनमतका शिवचन्द्र कुशवाहाले 2067 मत ल्याउनु भएको छ जम्मा 6774 मत गणना गर्दा कुशवाहालाई यादवले 533 मतले अग्रता लिनुभएको हो एमालेका पुरुषोत्तम पौडेलले 861 मत ल्याउनु भएको छ त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका रमेश खरेलले भने 303 मत र आम जनता पार्टीले 191 मत प्राप्त गरेको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ 12-2 हिजो सम्पन्न मत दानमा 65% मत खसेको थियो 68,886 मत खसेको छ लुम्बिनी प्रदेशको सरकार ढलेको छ मुख्यमन्त्री लीला गिरीले विश्वासको मत नपाएसँगै लुम्बिनीमा नेकपा एमाले नेतृत्वको प्रदेश सरकार ढलेको हो आज प्रदेशसभामा भएको मतदानमा गिरीले 33 मत मात्रै प्राप्त गर्नुभएको थियो उहाँको विपक्षमा 53 सांसद उभिएका थिए गत पुस 27 मुख्यमन्त्री नियुक्त हुनुभएका गिरी नेतृत्वको सरकार 103 दिनमै ढलेको हो यस्तै गण्डकी प्रदेशमा पनि एमाले नेतृत्वको सरकारले विश्वासको मत नपाएर शनिबार खगराज अधिकारीको नेतृत्वको सरकार ढलिसकेको छ राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले गत निर्वाचनमा 18,14,000 खर्च गर्नुभएको छ प्रतिनिधिसभा सदस्य केसीले निर्वाचन कार्यालयमा बुझाएको विवरणमा 18,14,000 खर्च भएको उल्लेख छ जसअनुसार सवारी साधन भाडा तथा इन्धनमा 8,60,000 कार्यालय सञ्चालनमा 2,50,000 मतदाता नामावली खरिद छपाई र फोटोकपीमा 90,000 प्रतिनिधि परिचालन खर्च 2,50,000 खर्च गरेको जनाउनुभएका सांसद केसीले प्रचार सामग्रीमा 2,10,000 सामग्री ढुवानीमा 20,000 विद्युतीय छापा खर्च 40,000 खर्च गरेको विवरण निर्वाचन आयोगलाई बुझाउनु भएको छ सिंहदरबारको फोहोर उठ्न थालेको छ सर्वोच्च अदालतले गएको शुक्रबार काठमाडौँ महानगरपालिकालाई 3 दिनभित्र फोहोर उठाउन निर्देशन दिएपछि आजदेखि सिंहदरबारको फोहोर उठेको हो महानगरपालिकाका मेयर बालेन्द्र शाहले फोहोर व्यवस्थापन गर्ने कम्पनीलाई फोहोर नउठाउन भनेपछि गएको चैत्र 26 गतेदेखि सिंहदरबार क्षेत्रको फोहोर उठेको थिएन केन्द्र सरकारले महानगरले गर्न खोजेका विभिन्न काममा असहयोग गरेको भन्दै मेयर शाहले सिंहदरबारको फोहोर उठाउन नदिने अडान राख्नु भएको थियो मेयर शाहको अडानकै कारण सिंहदरबार क्षेत्रको फोहोर व्यवस्थापनमा समस्या आएपछि अधिवक्ता पदमबहादुर श्रेष्ठले महानगर विरुद्ध रिट दायर गर्नुभएको थियो रिट निवेदनमाथि सुनवाई गर्दै सर्वोच्च अदालतले आदेश प्राप्त भएको मितिले 3 दिनभित्र फोहोर उठाइसक्न महानगरपालिकाका नाममा शुक्रबार आदेश जारी गरेको थियो यसरी सिंहदरबारको फोहोर मैला नउठेको विषय अदालतमा प्रवेश गर्नु र फोहोर मैला उठाउन आदेश दिनुले नागरिकको स्वच्छ र स्वस्थ ठाउँमा बस्न पाउने अधिकारको गम्भीरता भएको थप पुष्टि भएको मेयर बालेन्द्र शाहले बताउनु भएको छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भएर ओहोरदोहोर गर्ने स्वदेशी तथा विदेशी यात्रुहरूको सर्वाधिक चिन्ताको विषयमा पर्छ ब्यागेज तथा सरसामानको सुरक्षा काठमाडौँ विमानस्थलको अन्तर्राष्ट्रिय उडानतर्फ जहाजबाट सामान झिक्ने तथा राख्ने लगायतका सहायताका लागि नेपाल वायुसेवा निगमले ग्राउन्ड ह्यान्डलिङ को काम वर्षौँदेखि गर्दै आइरहेको छ तर यात्रुका सामान हराउने लगेज फुटाएर चोरी हुने घटना दोहोरिरहेपछि चैत्र 16 गते संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले विमानस्थलमा पुगेर यात्रुको लगेज हराउने चोरी हुने लगायत घटना रोक्न सम्बन्धित कर्मचारीहरूलाई 12 बुधे निर्देशन दिनुभएको थियो मन्त्रीको निर्देशनको महिना दिन बित्न नपाउँदै आइतबार राति 46 ब्यागेज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अलपत्र भेटिएका छन् नेपाल वायुसेवा निगमको यात्रु सेवा विभागका एक कर्मचारीका अनुसार ती ब्यागेज मलेसियन एयरलाइन्सको उडानबाट जापान सिडनी क्वालालम्पुर लगायतका गन्तव्यमा जाने यात्रुका थिए तर नेपाल वायुसेवा निगमको ग्राउन्ड ह्यान्डलिङ
यिनीहरूको लापरवाहीले काठमाडौँमै छुटे। निगमको ग्राउन्ड ह्यान्डलिङले दुई ट्रलीमा लोड गरेर राखेको कम्तीमा 800 केजी तौलका 46 ब्यागेज जहाजमा लोड गर्ने बिर्सेछ। नागरिक उड्डयन प्राधिकरणका सहप्रवक्ता ज्ञानेन्द्र भुलले भन्नुभयो, जहाज उडिसकेपछि 11 नम्बरको जहाज पार्किङ गर्ने ऱ्याम्पमा अलपत्र लगेज भेटिएछन्। यस विषयमा मलेसियन एयरको काठमाडौँ स्टेसनले निगमलाई गम्भीर त्रुटि भएको भन्दै छानबिन गर्न पत्रचार गरेको छ। यो घटनाको तत्काल गम्भीर अनुसन्धान गरी कसरी र किन यस्तो लापरवाही भयो भनेर जानकारी गराउन मलेसिया एयरलाइन्सले नेपाल वायुसेवा निगमलाई भनेको छ। सहप्रवक्ता भुलले भन्नुभयो, मलेसिया एयरलाइन्सले निगमले आफ्ना कर्मचारीलाई ग्राउन्ड ह्यान्डलिङ गर्दा उडान सुरक्षासँग सम्बन्धित निगमहरू नियमहरू कडाइका साथ परिपालन गर्न लगाउन पनि भनेको छ। राति 1 बजे काठमाडौँबाट उडेको मलेसिया एयरलाइन्सको MH115 उडान नम्बरको जहाजबाट ब्यागेज काठमाडौँमै छुटेपछि निगमले सोमबार दिउँसो 2 बजेको मलेसियाको अर्को उडानबाट ती लगेज क्वालालम्पुर पठाएको छ। एमालेका खगराज अधिकारीले प्रदेशसभामा विश्वासको मत गुमाएर पदमुक्त भएको 3 दिन बितिसक्दा पनि गण्डकी प्रदेशमा नयाँ सरकार गठनको लागि प्रक्रिया सुरु हुन सकेको छैन। विशेष गरी काङ्ग्रेस र माओवादी केन्द्रबीच आलुपालो मुख्यमन्त्री बन्ने विषय पेचिलो बन्दा प्रदेश प्रमुखले नयाँ सरकार गठनको लागि आह्वान गर्नुभएको छैन। शनिबार प्रदेशसभाबाट विश्वासको मत नपाएपछि अधिकारी पदच्युत हुन पुग्नु भएको थियो। आलोपालो मुख्यमन्त्री बन्नेबारे केन्द्रमा एक तहको समझदारी भए पनि पहिला काङ्ग्रेस कि माओवादीबाट बन्ने भन्ने विषय तेचिलो बनेको हो। संविधानको धारा 168 धारा 2 बमोजिम मुख्यमन्त्री बन्नुभएको अधिकारीले विश्वासको मत गुमाएपछि अब सरकार कसरी गठन हुने भन्ने पनि अन्यल देखिएको छ। संविधानको धारा 168 धारा 2 या उपधारा 3 अनुसार सरकार गठन हुने भन्ने अझै पनि टुङ्गो लागेको छैन। उपधारा 2 दुई वा सोभन्दा बढी दलको बहुमतको सरकार र उपधारा 3 सबभन्दा ठूलो दलको नेतृत्वमा सरकार गठन गर्न सक्ने व्यवस्था छ। प्रदेश प्रमुख पृथ्वीमान गुरुङ अहिले के कसरी सरकार गठनको लागि आह्वान गर्ने भन्दै परामर्शमा हुनुहुन्छ। प्रदेश प्रमुख अहिले कानुनी परामर्शमा हुनुहुन्छ। प्रदेश प्रमुख कार्यालयका प्रवक्ता चण्डी प्रसाद अरियालले भन्नुभयो, 7-8 दिन अघि काठमाडौँ जानुभएको गुरुङ आइतबार हिजो मात्रै पोखरा फर्कनु भएको थियो। काङ्ग्रेस संसदीय दलको बैठकले काङ्ग्रेसकै नेतृत्वमा सरकार गठन गर्ने निर्णय गरेको सांसद डिल्लीराम सुवेदीले जानकारी दिनुभएको छ। यता काङ्ग्रेस संसदीय दलका नेता सहित अन्य सांसदहरू पहिला काङ्ग्रेसकै नेतृत्वमा सरकार बन्नुपर्ने भन्दै काठमाडौँ डेलिगेसनको लागि पुगेको बताइएको छ। अदालत परिसरभित्रै हल्ला गरी अशान्ति मचाउने 3 जनालाई जिल्ला प्रहरी कार्यालयले पक्राउ गरेको छ। जिल्ला अदालतको मेलमिलाप केन्द्रमा सम्बन्ध विच्छेदको मुद्दालाई लिएर भइरहेको छलफलमा अशान्ति मचाउने तथा हुलउज्जत गरेको आरोपमा प्रहरीले उनीहरूलाई आज पक्राउ गरेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक लीला राज रामिछानेले जानकारी दिनुभयो। पक्राउ परेमा गोर्खा नगरपालिका 3 निवासी 48 वर्षका भीमबहादुर अमगाई, सिरान्चुक गाउँपालिका 4 निवासी 33 वर्षका राजु नेपाली र 30 वर्षका राजी नेपाली रहेको बताइएको छ। दिउँसो करिब 2 बजे अदालत परिसरमा सम्बन्ध विच्छेदको मुद्दा वादी र प्रतिवादी लगायतका व्यक्तिबीच छलफलका क्रममा उनीहरूले जथाभावी हातपात गरी आतंक मचाएको उपरीक्षक लामिछानेको भनाइ छ। पक्राउ परेकाहरूलाई सार्वजनिक स्थलमा अशान्ति मचाएको कसुरमा मुद्दा दर्ता गर्नका साथै हिरासतमा राखेर जिल्ला अदालतबाट म्याद थप गराएर अनुसन्धान भइरहेको जनाइएको छ। तनहुँको माथिल्लो गुणादीमा 2 बस ठोकिँदा 13 घाइते भएको खबर छ। सोमबार दिउँसो तनहुँको म्याग्दी गाउँपालिका नम्बर 2 माथिल्लो गुणादी स्थित पृथ्वी राजमार्ग सडक खण्डमा बमोली तर्फबाट पोखरातर्फ आउँदै गरेको G1-3823 बस र विपरीत दिशा पोखराबाट दमौलीतर्फ जाँदै गरेको N5-21-13 बस एक आपसमा ठक्कर खाँदा दुर्घटना भएको प्रहरीले जनाएको छ। घाइते उनीहरूमा N5-21-13 बसमा सवार कास्की अन्नपूर्ण गाउँपालिका नम्बर 1 19 वर्षीय इल्का लिम्बू हुनुहुन्छ। उहाँको स्वास्थ्य सामान्य रहेको दमौली अस्पतालमा उपचार भइरहेको छ। यस्तै G1-3823 बसमा सवार घाइतेहरूको रत्नरी मेमोरियल अस्पताल दमौलीमा उपचार भइरहेको छ। पोखरा 3 बस्ने 43 वर्षकी श्याम माया मगराती, पोखरा 2 बस्ने अभिषेक सुनार, स्वस्थान बस्ने 22 वर्षकी पूजा सुनार, तनहुँको शुक्ला गण्डकी 4 बस्ने 40 वर्षीय बलबहादुर गर्बुजाको उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायब उपरीक्षक मोहन बहादुर खाँडले जानकारी दिनुभयो।
अद्वैत संस्था दुलेगौंडा शाखाको आयोजनामा गुरु शंकराचार्य तथा अद्वैत संस्थाका संस्थापक डाक्टर क्षितिज चन्द्र चक्रवर्तीको जन्म जयन्तीको अवसरमा दुलेगौंडामा आज विशेष कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रम बोल्दै शुक्ला गण्डकी नगरपालिकाका नगर प्रमुख कृष्णराज पण्डितले अद्वैत संस्थाले धर्म संस्कार सिकाएको बताउँदै सबैले अनुसरण गर्नुपर्नेमा जोड दिनुभयो। वार्ड नम्बर 4 का वडाध्यक्ष राजकुमार वार्लीले पछिल्ला समयमा विभिन्न क्षेत्रबाट हिन्दू धर्मप्रति आक्रमण हुन थालेको बताउँदै एक हुनुपर्ने उल्लेख गर्नुभयो। पूर्व अञ्चल निरीक्षक ठाकुर प्रसाद शास्त्रीले स्वधर्म पालना गर्न आग्रह गर्नुभयो। व्यवसायी हरिबहादुर खड्का, शाखा प्रमुख सुवेदार डिलकुमार श्रेष्ठ, विवेक खनाल, बलराम ढकाल, देवकी पौडेल लगायतले सो अवसरमा बोल्नु भएको थियो। शाखाका सचिव पदम बस्नेतले सञ्चालन गरेको कार्यक्रममा स्वागत उपप्रमुख शरण गौतलाले गर्नुभएको थियो। कार्यक्रममा भक्तजनको बाक्लो उपस्थिति रहेको थियो। हिलेघाट र झरोटामा समेत सोही कार्यक्रम सम्पन्न भएको जनाइएको छ। मुस्ताङको खासाङ गाउँपालिका 2 बोक्सी खोलामा वैशाख 8 गतेदेखि सुरु भएको चौरीको आलो रगत पिउने मेलामा भिड लागेको छ। याक र चौरीबाट आलो रगत निकालेर पिउने मानिसको भिड बढेको हो। मेलामा मुस्ताङी भन्दा म्याग्दी, पोखरा, चितौं, नलप्रासी, तनहुँ, पर्वत, बोटोल, काठमाडौँबाट आउने धेरै छन्। रोग सन्चो हुने विश्वासमा बच्चा, बिरामी, वृद्ध समेत बोक्सी खोलामा आएका स्थानीय गोविन्द शेरचन्दले जानकारी दिनुभयो। हिमाली खर्कमा चरेका चौरीहरूले 5 औले निरमसी, जटामसी, यासागुम्बा जस्ता जडीबुटी खाने हुँदा त्यसको रगत सेवनले मानिसको पेट सम्बन्धी रोग निको हुने विश्वासले मानिस चौरीको आलो रगत पिउन आउने गरेको स्थानीयहरूले बताएका छन्। पहिले यसलाई चौरीको रगत पिउने मेला मात्र भनिन्थ्यो। अहिले मेलाको रूपमा मात्र नलिएर प्राकृतिक चिकित्सा र चौरीको स्वास्थ्यसँग पनि जोडिएर हेरिएको छ, स्थानीय नरबहादुर हिराचनले भन्नुभयो। अन्तर्राष्ट्रिय समाचार। इजरायलले हतियार तस्करीको आरोपमा जोर्डनका सांसदलाई पक्राउ गरेको छ। इजरायलले जोर्डनका सांसद इमाद ओडावानलाई गोप्य रूपमा वेस्ट बैङ्कमा हतियार र सुन पुर्याएको आरोपमा पक्राउ गरेको हो। सामाजिक सञ्जालमा आएका रिपोर्ट अनुसार इजरायली अधिकारीहरूले वेस्ट बैङ्क नजिकैको किङ हुसेन ब्रिज बोर्डर क्रसिङसम्म हतियार र सुन तस्करी गर्ने प्रयासलाई विफल पारेको जनाइएको छ। यी हतियार र सुन एउटा कारमा भेटिएको बीबीसी हिन्दीले जनाएको छ। यो कार जोर्डनका सांसदको थियो। सांसद ओडवान हतियार र सुनसहित पक्राउ परेको विषयमा जोर्डन सरकारलाई जानकारी गराइएको छ। खेल समाचार। नेपाल एसिसी प्रिमियर कपको समयबाट सेमिफाइनलमा प्रवेश गरेको छ। मूलपानी माथिल्लो मैदानमा बिहान 9 बजे सुरु हुनुपर्ने खेल भारी वर्षासँगै टस नहुँदै खेल रद्द भएपछि नेपाल र साउदी अरबले अङ्क बाँडेको हो। 3 खेलबाट 5 अङ्क पुर्याएको नेपाल सेमिफाइनलमा पुगेको हो। नेपालले 3 खेलबाट 5 अङ्क जोडेको छ। समान खेलबाट 4 अङ्कसहित ओमान दोस्रो स्थानमा छ भने समान खेलबाट 2 अङ्क जोडेको मलेसिया तेस्रो स्थानमा छ। चौथो स्थानको साउदीको पनि 2 अङ्क छ। यो समूहमा कतारले अङ्क जोड्न सकेको छैन। नेपालले अन्तिम खेलमा 14 वैशाखमा कतारसँग खेल्नेछ। यो खेल जितेको अवस्थामा नेपाल समूह विजेता बन्नेछ। यिनै खबरहरूसँगै हामी शुक्ला गण्डकी समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। प्रमुख समाचारको साथमा टेक माइन्ड इन्टरनेट प्राली दुलेगौंडा खरिन्टार रु 35,000 जडान सहित 3 महिना इन्टरनेटको सुविधा डेडिकेटेड टु कनेक्टिभिटी फास्ट इन्टरनेटको लागि टेक माइन्ड शुक्ला गण्डकीकै उत्कृष्ट इन्टरनेट सेवा प्रदायक कम्पनी। फोन नम्बर 0965701161, मोबाइल 9008823161 र 9008823165। एकमा राष्ट्रिय स्वतन्त्र पार्टीको वाग्लेको अग्रता कायमै। चितवनमा पनि रवि लामिछाने अगाडि 12-2 जसपाका उपेन्द्रको अग्रता। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक विशेष समितिमा लैजान 3 दलको सहमति। लुम्बिनी प्रदेशबाट पनि एमाले नेतृत्वको सरकार ढल्यो। सर्वोच्चको आदेशपछि सिंहदरबारको फोहोर उठ्न सुरु। तनहुँको गुराँडीमा बस ठुकिँदा 13 घाइते। जोर्डनका एक सांसद हतियार तस्करीको आरोपमा इजरायलमा पक्राउ र मूलपानीमा खेल रद्द। साउदीसँग अङ्क बाँडेसँगै नेपाल सेमिफाइनलमा। हवस् त, हामीलाई यतिन्जेलसम्म सुनेर साथ दिनुभयो, तपाईँलाई धन्यवाद।
राति 10 बजेको स्थानीय शुक्ला गण्डकी समाचार लिएर पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि समाचार कक्षका सम्पूर्ण युनिटसँगै म राजन उपाध्याय पनि बिदा हुने आज्ञा चाहन्छु। तपाईँ यसपछि विभिन्न गीत सङ्गीत सुन्न सक्नुहुनेछ शुक्ला गण्डकी एफएम 97.6 MHz र इन्टरनेट अनलाइनमा www.shuklagandakiefm.com का साथै हाम्रो पात्रो र नेपाली पात्रो एप्स मार्फत पनि सुन्दै गर्नुहोला। नमस्कार। तपाईँको डोग छिमेक र समुदायमा कुनै घटना दुर्घटना विकास निर्माणका कार्य एवं समाज रूपान्तरणका लागि केही प्रयासहरू भएका छन्, यदि छन् भने